त्यसपछि लगत्तै हामी प्रमुख अतिथिज्यूको मन्तव्य जो समय आएको छ पूर्व प्रधानमन्त्री तथा चितवन जिल्ला क्षेत्र नम्बर तिनका प्रदेश सभा सदस्य मान्य श्री पुष्प कमल दाहाल प्रचण्डज्यूलाई हामीलाई मार्गदर्शन हुने मन्तव्य राखेर हुन साधारण अनुरोध गर्न चाहन्छु। धन्यवाद। असाध्य महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रमुखज्यू, यो कार्यक्रममा उत्प्रेरणाको शुरूदेखि नै भूमिका खेल्ने र आजका विशिष्ट अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मान्य योगेश भट्टराईज्यू, 3 नम्बर प्रदेशका मुख्यमन्त्री मान्य गोदमणि पौडेलज्यू, प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सबै मान्य सदस्यहरू, यस जिल्लाका सबै जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, पत्रकार र अन्य महानुभावहरू, आज म असाध्य खुसी छु। यो मौलिक प्रकारको र असाध्य दूरगामी महत्त्व राख्ने यो बैठकको आयोजना जसरी गरिएको र जुन प्रकृतिको छलफल भयो त्यसबाट म निकै उत्साहित पनि भएको छु। मैले भन्नुपर्ने सबै कुरा पहिले नै सबै साथीहरूले राखिसक्नु भयो र अन्तिममा मान्य मन्त्रीजीले संक्षिप्त तर निकै नै सारगर्भित रूपमा चितवन जिल्लाको भरतपुरको यो विमानस्थलको यसको ऐतिहासिकता महत्त्वबारे राखिसक्नु भएको छ। त्यसमा मैले अब यहाँको पर्यटकीय महत्त्व, शिक्षा, स्वास्थ्य, कृषि इत्यादि भनेर फेरि राख्ने गर्नु, राष्ट्रिय निकुञ्ज, नारायणी, राप्ती, गोलाघाट भनिराख्नुपर्छ भन्ने लागेको छैन, किनकि यो नेपालकै मध्यबिन्दुमा छ, देशभरिबाट देखिन्छ र राष्ट्रिय निकुञ्ज र त्यस्ता केही ऐतिहासिक सम्पदाको कारणले विश्वभरिबाट पनि देखिन्छ भरतपुर चितवन। त्यस कारण यहाँ मेरो ध्यान जहिले पनि अहिले रणनीतिक महत्त्वका कामहरू गरौँ, पूर्वाधार विकासको दृष्टिकोणले पनि, चाहे रिङ रोड निर्माणको कुरा होस् या हुलाकी मार्ग निर्माणको कुरा होस् या अन्य ठुला परियोजनाहरू सञ्चालन गर्ने कुरा होस्, ती रणनीतिक पूर्वाधार निर्माणका काममा मेरो ध्यान र जोड रहँदै आएको छ र निकै सकारात्मक ढङ्गले केही कामहरू अगाडि बढ्दै पनि छ, जसको पनि व्याख्या गर्न अहिले आवश्यक छ जस्तो लाग्दै आजको विषय भरतपुर विमानस्थल जो दिन प्रतिदिन जोखिमयुक्त भएको महसुस हुँदै गएको छ, यसलाई कसरी सुधार गर्ने, यसलाई कसरी विस्तार गर्ने भन्ने नै मुख्य विषय हो। यसको बारेमा र अन्य वैकल्पिक विमानस्थलको बारेमा जो यहाँ मेघौली विमानस्थलको बारेमा पनि कुरा उठ्यो, जसको आवश्यकता र महत्त्वलाई म पनि आत्मसात गर्दछु, त्यसको तयारी पनि हामीले गर्दै जानुपर्ने हुन्छ एउटा वैकल्पिक स्थानको रूपमा। तर आज र अहिले नै भरतपुर महानगरपालिकाको आवश्यकता यही विमानस्थललाई कसरी सुरक्षित बनाउने र कसरी सुदृढ गर्ने भन्ने कुरा आजको मुख्य विषय हो। यसमा म मान्य मन्त्री योगेशजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले आफूले राष्ट्रिय कार्ययोजना प्रस्तुत गर्दा पनि भरतपुर विमानस्थललाई विशेष रूपले यसको महत्त्वलाई आत्मसात गरेर जसरी उल्लेख गर्नुभएको छ र यहाँ पनि त्यो कुरा प्रस्तुत भयो, त्यसको लागि र अनि यहाँ आएर यो विमानस्थलको विस्तार र सुधारको निम्ति भनेर उहाँले भरतपुर महानगरपालिकाका मेयर र अन्य पदाधिकारीहरूसँग कुरा गरेर अनि यहीँबाट मलाई फोन गरेर तपाईँ उपस्थित भइदिनु पर्यो भनेर जसरी भन्नुभयो र यो बैठक आयोजनाको वातावरण बनाउनु भयो, त्यसको लागि म हृदयदेखि योगेशजीलाई धन्यवाद भन्न चाहन्छु र उहाँले
एउटा प्रतिबद्धता अब हामी एक्सटर्नमा जाने बेला हो अब मिटिङमा त मिटिङ मिटिङमा त मिटिङ हुँदैन भन्ने स्पिरिटमा जो कुरा राख्नुभयो त्यसको लागि पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु यहाँ वक्ता साथीहरूले सबैले यो पार्टी त्यो पार्टी भन्ने छैन सबै पार्टी र जनप्रतिनिधिहरूले योगेशजीबाट हामी अलि धेरै नै आशा गरेका छौँ एउटा डाइनामिक युथ लिडरको रूपमा देशले नै आशा गरेको छ भन्ने भावना पनि यहाँ व्यक्त भएको छ र मेरो विचारमा बिल्कुल सही ढङ्गले नै ती विचार र भावना व्यक्त भएका छन् यो पहलकदमी अगाडि बढ्ने कुरा र देशभरिको पनि यो मन्त्रालय अन्तर्गत र सरकारको तर्फबाट गरिने कामहरूमा पनि एउटा नयाँ सन्देश दिन उहाँलाई सफलता मिलोस् म हार्दिक शुभकामना पनि उहाँलाई व्यक्त गर्न चाहन्छु त्यसै गरी भरतपुर महानगरपालिकाका मेयर र अन्य सबै पदाधिकारीहरूलाई पनि यो आयोजना र यस किसिमको जमघट बनाउने जो काम भएको छ र अन्तर्क्रिया भयो त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु आज वक्ता साथीहरूले 2014 सालदेखि 2018 साल हुँदै 49 र अनि पटक पटकका भरतपुर विमानस्थलसँग सम्बन्धित विषयमा भएका छलफलका प्रसङ्ग इतिहासका धेरै संवेदनशील प्रसङ्ग पनि यहाँ राख्नुभयो खास गरी जगन्नाथजीले त पुरै इतिहास नै पल्टाएर राखिदिनु भयो र अरू साथीहरूले पनि निकै महत्त्वपूर्ण र मार्मिक ढङ्गले विषय प्रस्तुत गर्नुभयो यसले सरकारलाई र नेतृत्वलाई यहाँ उठेका प्राविधिक र राजनीतिक विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्नको लागि राम्रो आधार तयार भयो त्यसकारण म सबै वक्ता साथीहरूलाई पनि मेरो तर्फबाट र पार्टीको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु साँच्चै नै हामी सबैको लागि यो ऊर्जाशील र राम्रो सूचनाहरूको सम्प्रेषण हुन गएको छ र एउटा नयाँ भावना यहाँ र नयाँ एकता यहाँ पैदा भएको छ त्यसको लागि त्यसै गरी नेपाली सेनाको तर्फबाट पनि यहाँ मेयरले हिजो या अस्ति मात्रै प्रधान सेनापतिजीसँग भएको कुरा र अहिले यहाँ पृथनापतिजीले आफैले सेनापतिकै तर्फबाट भन्दै हामी विकासको पक्षमा छौँ सरकारको नीति निर्णयका पक्षमा छौँ भन्ने प्रतिबद्धता जो व्यक्त गर्नुभयो म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र मेरो पनि रक्षा मन्त्रीजीसँग यहाँ आउनुभन्दा अगाडि कुरा भएको थियो र त्यसमा उहाँले आफू पनि यो बैठकमा आउन निकै इच्छुक भएको र सेनापतिजी पनि यहाँ आउन इच्छुक भएको तर केही महिना पहिले जो भुरी बतास गएर बारा जिल्लामा थुप्रै घरहरू नष्ट भएका थिए त्यसको निर्माण सेनाले नै गरेको र त्यो हस्तान्तरण गर्ने दिन आज नै परेको हुनाले आउन नसकेको कुरा रक्षा मन्त्रीजी ईश्वर पोखरेलजीले पनि मलाई बताउनु भयो प्रतिनिधि आउनुहुन्छ र हाम्रो कुरा उहाँले राख्नुहुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो सबैको सहयोग यसमा केन्द्रित भएको छ भन्ने कुरा पनि प्रष्ट भएको छ म उहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु नेपाल सिंहै पनि विकासको एउटा नयाँ प्रक्रियामा प्रवेश गरेकै छ र जनताले छिटोभन्दा छिटो विकासले गति लियोस् भन्ने चाहेका छन् र यदि विकासले गति लिएको देख्न पाइएन भने जनतामा बेचैनी बढेर जाने खतराहरू पनि दृष्टिगोचर हुने गरेका छन् हामीले छिटोभन्दा छिटो एक्सनद्वारा जनतालाई के आश्वस्त पार्नु छ भने अब नेपाल विकासको नयाँ युगतिर गयो हामी सबैका ध्यान दिमाग र हाम्रा सबैका तागतहरू विकास निर्माण र समृद्धितिर लाग्न जरुरी छ अब फेरि अराजकता फेरि अन्यल फेरि अस्थिरता यो देशले थाम्न सक्दैन यो कुरा देखाउने एउटा अवसर हामीलाई प्राप्त छ हामीले चाहे एयरपोर्टको कुरा गरौँ चाहे सडकको कुरा गरौँ चाहे उद्योगको कुरा गरौँ चाहे हस्पिटलको कुरा गरौँ चाहे चाहिँ तपाईँको शिक्षाको कुरा गरौँ हरेक क्षेत्रमा हाम्रा एक्सनहरूद्वारा हाम्रा काम कारबाहीद्वारा जनतालाई र अझ पनि युवा समुदायलाई आश्वस्त पार्नु छ कि हामी अब नेपालमा नै रोजगारी सृष्टि गर्ने नेपालमा नै विकासको नयाँ युगतिर लैजाने प्रक्रियामा प्रवेश गर्यौँ भन्ने विश्वास दिलाउने कुरा धेरै नै महत्त्वपूर्ण छ यो देशको शान्ति स्थिरता राष्ट्रको एकता र समृद्धिको निम्ति
र हाम्रो संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरे जस्तो समाजवाद उन्मुख राज्यको प्रत्याभूति आम नेपाली जनतालाई दिने त्यो दायित्व हाम्रो काँधमा छ। मलाई लाग्छ आज भरतपुर विमानस्थलको सन्दर्भमा यहाँ जसरी केन्द्रीय मन्त्रीदेखि पार्टीका नेताहरूदेखि मुख्यमन्त्रीदेखि अरू सबै जनप्रतिनिधि र बुद्धिजीवीहरू बसेर हामीले छलफल गऱ्यौँ, यो बैठक स्वयं नै एउटा एक्सन हो र यहाँबाट जे प्रतिबद्धता मन्त्रीजीले 7 दिनभित्रमा गर्ने भनेर व्यक्त गर्नुभएको छ त्यो आफैमा एउटा एक्सन हो। त्यसो भनिसकेपछि किनकि सेड्युल सहित भयो त्यस कारण उहाँले जे कुरा राख्नुभएको छ एउटा टिम बनाउने त्यो केन्द्रको प्रदेशको र चाहिँ स्थानीय सरकारको पनि प्रतिनिधित्व टेक्निकल त्यसको एक्सपर्टको पनि प्रतिनिधित्व हुने गरी टिम बनाउने र त्यसको प्रतिवेदनको आधारमा काम अगाडि बढाउने भनेको पनि एक्सन नै हो। त्यस्तै उहाँले मसँग अनुरोध गर्नुभएको छ